नमस्कार, स्वागत छ आजको न्यूज बुलेटिनमा। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचार। गान्तोकको नयाँ एसटीएनएम अस्पतालमा डायलिसिसका रोगीहरूले भोगे व्यापक समस्या, अस्पताल प्रशासनले लापरवाही गरेको बिरामीहरूको आरोप। गृहमन्त्रीसँगको ताजा बैठकमा मुख्यमन्त्रीले सिक्किमका मूल मुद्दाहरू नउठाएको एसडिएफको दावी। बैठकको परिणाम खोदा पहाड निक्ला चुहा भएको जेबी दर्नालको आरोप। पश्चिम जिल्ला क्रिकेट एसोसिएसनको अध्यक्षमा प्रभाकर गोले क्रिकेटको विकासका लागि निस्वार्थ काम गर्ने दिए आश्वासन। अनि अन्तर्राज्य आउजाउ सम्बन्धी रम्फू पुलिसले दियो स्पष्टीकरण। अनिवार्य रूपले दस्तावेज बोक्ने जनमानसमा गर्यो अपील। अब पूरा समाचार। आज गान्तोकको सोचेगाङ स्थित नयाँ एसटीएनएम अस्पतालमा डायलिसिसको लागि चाहिने पानीको समयमा आपूर्ति नहुँदा बिमारीहरूले व्यापक समस्याको सामना गर्नु पर्यो। नियमित डायलिसिस गराउने रोगीहरू बिहानदेखि नै एसटीएनएम अस्पतालको डायलिसिस युनिटमा आएका थिए, तर मेसिनका लागि चाहिने पानी समयमा आपूर्ति नहुँदा अपरान्न 3 बजेदेखि मात्र डायलिसिस सुरु भएको कारण रोगीहरूलाई धेरै समस्याको सामना गर्नु परेको गुनासो व्यक्त गरेका छन्। ढिलो गरी डायलिसिस सुरु हुँदा टाढाबाट आएका रोगीहरू डायलिसिस नगराई फर्किन बाध्य भए भने गान्तोक संलग्न क्षेत्रमा उपचारका लागि कोठा भाडामा लिएर बसेका बिमारीहरूले पनि समस्या भोग्नु परेको बताए। डायलिसिस गराउन आएका किडनी रोगीहरूमध्ये कतिपय सिनियर सिटिजन थिए भने कतिपय मानिसहरू प्रेसर, डायबिटिक लगायतका अन्य रोगले पनि ग्रस्त थिए। डायलिसिस गराउन आएका रोगीहरूले शारीरिक समस्या मात्र भोगिरहेका थिएनन्, तर अबेर राति डायलिसिस सकेर आफ्नो गन्तव्य कसरी फर्कने भन्ने चिन्तामा पनि देखिए। एकजना रोगीलाई डायलिसिसका लागि 4 घन्टाको समय लाग्ने गर्दछ। धेरै सङ्ख्यामा रोगीहरूको डायलिसिस गराउँदा अबेर हुने भएपछि आफ्नो पालो पर्खेर बसेका रोगीहरू खानाको समय तालिकामा गडबडी, प्रेसरको उतार चढाव लगायत अबेर हुँदा ट्याक्सी नपाउने, गन्तव्य फर्किन समस्या हुने जस्ता कुराहरूले चिन्तित देखिएका थिए। 4 घन्टाको लामो यात्रा गरेर डायलिसिस गराउन अप्पर तुमिनबाट आएका वरिष्ठ नागरिक फुर्बा शेर्पाले अबेर राति कसरी घर फर्कने भन्ने चिन्ता व्यक्त गरे। यसरी नै पश्चिम जिल्लाको बडा सामदोङबाट आएका सुखप्रकाश लिम्बूले पनि समयमा डायलिसिसको प्रक्रिया सुरु नहुँदा अनेक प्रकारले समस्याको सामना गर्नु परेको बताए। अर्कोतिर घटनाबारे बुझ्न समिट टाइम्सले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टसँग सम्पर्क गर्ने प्रयास गरे पनि सम्भव हुन सकेन। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले केही दिन अघि मेघालयको राजधानी सिलङमा केन्द्रीय गृहमन्त्री अमित शाहसितको भेटमा लिम्बू तामाङलाई विधानसभामा आसन आरक्षण, छुटेका 12 जात गोष्ठीलाई जनजातिको दर्जा अनि 17 कर्मपा उगेन थिन्लेको सिक्किम प्रवेश जस्ता महत्त्वपूर्ण मुद्दाहरू उठान गर्ने सुनौलो अवसर गुमाएको विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले दावी गरेको छ। गृहमन्त्रीको उपस्थिति रहेको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले यी महत्त्वपूर्ण मुद्दाहरूको साटो इन्टरनेट कनेक्टिभिटीको कुरा उठान गरेर खोदा पहाड निक्ला चुहा भन्ने उक्तिलाई चरितार्थ पारेको एसटिएफ प्रवक्ता जेबी दर्नालले आज एउटा भिडियो कन्फरेन्समा भने। गत 24 जुलाईको दिन सिलङ स्थित नर्थ इस्टर्न स्पेस एप्लिकेशन सेन्टरमा गृहमन्त्री अमित शाहको अध्यक्षतामा बसेको महत्त्वपूर्ण बैठकमा मुख्यमन्त्री पीएस गोलेले पनि सहभागिता जनाएका थिए। इन्टरनेट कनेक्टिभिटीको विषय पनि महत्त्वपूर्ण नै रहेको, तर त्यति ठूलो मञ्च र अवसरमा मुख्यमन्त्री गोलेले सिक्किमेहरूको दीर्घ लम्बित मागहरू उठाउनु पर्ने एसटिएफ पार्टीको भनाइ हो। मुख्यमन्त्री गोलेले सिक्किम र सिक्किमेको हितमा प्रयोग गर्न सकिने यति ठूलो अवसर गुमाएको भन्दै एसटिएफ पार्टीले खेद प्रकट गरेको छ। बैठकमा मुख्यमन्त्री गोलेले जलवायु परिवर्तनको मुद्दा उठाएकोमा भने एसटिएफ पार्टीले स्वागत जनाएको छ। तर अर्कोतिर प्रवक्ता जेबी दर्नालले एसकेएम सरकारकालमा पर्यावरण विरोधी गतिविधि बढेको आरोप लगाउँदै सरकारको कथनी र करणीमा ठूलो भिन्नता देखिएको मन्तव्य पनि जाहेर गरेका छन्। पश्चिम जिल्ला क्रिकेट एसोसिएसनका अध्यक्षका रूपमा प्रभाकर गोले निर्वाचित भएका छन्। सिक्किम क्रिकेट एसोसिएसनका अध्यक्ष लोब्जाङ जी तेन्जिङको अध्यक्षतामा सोमबार पेलिङमा सम्पन्न चुनावमा प्रभाकर गोले जिल्ला क्रिकेट एसोसिएसनका अध्यक्ष निर्वाचित भएका हुन्। यसरी नै उगेन पाल्जर भोटिया उपाध्यक्ष अनि समीर तिवारी सचिवको पदमा निर्वाचित भए। पहिलो संयुक्त सचिवको पदमा अभिषेक पाण्डे र दोस्रो संयुक्त सचिवमा दिलवीर सुब्बा अनि चन्दन कुमार गुप्ता कोषाध्यक्ष निर्वाचित भए। बैठकमा रिन्जिङ नामगेल भोटिया, केएन भोटिया र नरेश कुमार अग्रवालले आफ्नो सम्बोधन राखेका थिए।
यस अवधि उनीहरूले जिल्ला समितिको जिम्मेवारी मुख्यालय र जिल्ला कार्यालय बीच समन्वय अनि सिक्किम क्रिकेट एसोसिएसनको वित्तीय मामिलाको नियम कानूनबारे जानकारी गराए। नवनिर्वाचित अध्यक्ष प्रभाकर गोलेले पश्चिम जिल्लामा क्रिकेटको विकासका लागि निस्वार्थ कार्य गर्ने वचनबद्धता प्रकट गरे। यस अवसरमा सोरेङ महकुमाका लागि दुईवटा क्रिकेट बलिङ मसिन अध्यक्षलाई हस्तान्तरण गरियो। बैठकपछि सिक्किम क्रिकेट एसोसिएसनका अध्यक्ष अनि अन्य पद अधिकारीहरूले परीक्षण र कोचिङ शिविरका लागि क्योङसा खेल मैदानको भ्रमण पनि गरे। कोरोना महामारीको कारण सिक्किम प्रवेश गर्ने प्रमुख नाकाहरू रम्फू र मल्ली भएर राज्यमा आउजाउ गर्न प्रशासनले तय गरेको प्रक्रियालाई लिएर केही अन्यलतापूर्ण स्थितिको सृजना भएपछि आज रम्फू पुलिसले यस सम्बन्धमा स्पष्टीकरण दिएको छ। रम्फू थानाका एसआई प्रणय छेत्रीले बताए अनुसार कोभिड 19 दुवै खोप लगाएको नत्र नेगेटिभ आरटीपीसीआरको प्रमाणपत्र हुनेहरूलाई मात्र राज्यमा पस्ने अनुमति दिएको छ। चेकपोस्टमा कोभिड 19 दुवै खोप लगाएको प्रमाणपत्रको कडाईसित जाँच गरिने गरेको कारण कतिले जाली प्रमाणपत्र देखाउने गरेको एसआई छेत्रीले बताए। सिक्किम बाहिर जान चाहने मानिसहरूलाई प्रशासनले एक दिने पासको विशेष व्यवस्था पनि गरिएको छ। तर हाल छिमेकी राज्य बङ्गालमा पनि स्थानीय प्रशासनले डबल डोज भ्याक्सिनेसन र आरटीपीसीआर तथा ऱ्याटको नेगेटिभ रिपोर्ट माग्ने गरेकोले सिक्किम बाहिर जाने मानिसहरूले यी दस्तावेजहरू अनिवार्य रूपले आफूसँग राख्नुपर्ने पुलिसको भनाइ छ। आवश्यक दस्तावेजहरू सहित एक दिनको विशेष पास लिएर राज्य बाहिर गएर भोलिपल्ट मात्र फर्केर आउने व्यक्तिले आरटीपीसीआरको नेगेटिभ रिपोर्ट देखाएर मात्र राज्यमा प्रवेश पाउने रम्फू पुलिसले जनाएको छ। पुत्तलीबारे चासो राख्ने सिक्किमका युवाहरू नोसाङ लिम्बू, सोनाम शेर्पा र सोनाम लेप्चाले तयार पारेको द बटरफ्लाइज अफ सिक्किम नामक पकेट गाइडको लोकार्पण गरिएको छ। आज सिक्किम विधानसभाको सचिवालयमा अवस्थित आफ्नो कार्यालयमा सोरेङ च्याखुङका विधायक आदित्य गोलेले यसको विमोचन गरे। एसकेएमको विद्यार्थी प्रकोष्ठको पहलमा प्रकाशित पुत्तली सम्बन्धी यस पकेट गाइडलाई सिक्किम घुम्न आउने पर्यटकहरूले स्मारिकाको रूपमा लिएर जान सक्ने प्रकाशन पक्षको विश्वास छ। यो गाइडमा यी तीन युवाद्वारा सिक्किममा खिचेका पुत्तलीका फोटोहरू संग्रह गरिएको छ। एसकेएम विद्यार्थी मोर्चाको तर्फबाट पकेट गाइड तयार पार्ने सम्पूर्ण टोलीलाई बधाई दिँदै विधायक आदित्य गोलेले यो गाइड पुत्तली सम्बन्धी रुचि राख्ने विद्यार्थी अनि पर्यटकहरूका लागि फाइदाजनक हुने बताए। सिक्किममा 720 प्रजातिका पुत्तली पाइने भएकोले यसको संरक्षण र प्रचार प्रसारका लागि जागरूकता फैलाउन यो गाइडले सहयोग पुग्ने विधायक गोलेको भनाइ छ। पकेट गाइडका सहलेखक तथा एसकेएम विद्यार्थी मोर्चाका संयुक्त सचिव नोसाङ लिम्बुले सिक्किममा पाइने 100 प्रजातिका पुत्तलीको संकलन यसमा रहेको जानकारी गराए। लोकार्पणको अवसरमा विद्यार्थी मोर्चाका अध्यक्ष पेमा छोपेल भोटिया, पूर्वोत्तर संयोजक तीर्थ शर्मा, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव छिरिङ वाङचुक लेप्चा तथा अन्यको उपस्थिति रहेको थियो। पश्चिम सिक्किमको सोरेङ अन्तर्गत लोअर दोदक शिखर संघको आयोजनामा क्षेत्रमा व्यापक बिरुवारोपण कार्य सम्पन्न भएको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने संघको नारा अनुरूप सदस्यहरूले सडक किनारमा 300 प्रजातिका फूल र रुखका बिरुवाहरू रोपेका छन्। संघका सभापति हर्ष कुमार छेत्रीको विशेष सक्रियतामा यो कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा समितिका सदस्यहरू सहित गाउँलेहरूले पनि सहभागिता जनाएका थिए। वन विभागका रेन्ज अधिकारी विनोद छेत्रीले यी बोट बिरुवाहरू उपलब्ध गराएका थिए। यसका लागि समितिले अधिकारीप्रति आभार पनि प्रकट गरेको छ। शिखर संघले आफ्नो क्षेत्रको पर्यावरणको संरक्षण र सुन्दरीकरणका लागि यसरी फूल अनि बोट बिरुवा रोपेर अन्य संघ संस्थाहरूलाई पनि प्रेरित गरेको छ। हवस् त, यो थियो आजको न्युज बुलेटिन। अन्य अपडेट्सका लागि हेर्दै गर्नुहोस् समी टाइम्स।